वेलकम टु स्मार्ट जिके। स्मार्ट जिकेमा तपाईँहरू सबैलाई स्वागत छ। सुब्बा फिभरको क्याप्सुल ल्याउने क्रममा यो युनिट 1.6 नेपालको सामाजिक एवं सांस्कृतिक अवस्था लिएर उपस्थित भएकी छु। र पहिलोमा रहेको छ सात बारका देवताहरू। आइतबारको देवता भनेर अग्नि, सोमबारको देवता जल, मङ्गलबारको देवता भूमि, बुधबारको देवता हरि, बिहिबारको देवता इन्द्र, शुक्रबारको इन्द्रायणी र शनिबारको देवता ब्रह्मा हुन्। त्यसै दोस्रो रहेको छ दस दिक्पाल। दस दिक्पाल भनेको के हो भने हिन्दू अर्थशास्त्र अनुसार दसवटा क्षेत्रमा रहेका देवतालाई दस दिक्पाल भनिन्छ। जस अनुसार पूर्वमा इन्द्र, पश्चिममा वरुण, आग्नेयमा अग्नि, दक्षिणमा यम, नैऋत्यमा नैऋति, वायव्यमा मारुत, उत्तरमा कुबेर, ईशान्यमा ईश, ऊर्ध्वमा ब्रह्मा र अधोदिशामा अनन्त पर्दछन्। यी भए दस दिक्पालहरू। अब अर्को रहेको छ चार वेदहरू। वेदको अर्थ संस्कृतमा ज्ञान भन्ने बुझिन्छ। आधिकारिक वेदको रचना लगभग ईसापूर्व 1500 गरिएको मानिन्छ। वेदहरू चार प्रकारका छन्, यजुर्वेद, ऋग्वेद, सामवेद र अथर्ववेद। त्यसै यजुर्वेद यसमा चाहिँ कर्मकाण्डको आवश्यकता र महत्त्वमाथि प्रकाश पारेको छ यो यजुर्वेदमा। त्यस्तै ऋग्वेदमा ईश्वर गाथा र प्रशंसाको बारेमा प्रकाश पारिएको छ। त्यस्तै सामवेदमा कर्मकाण्ड र भक्ति भावप्रति भजन र श्लोकद्वारा वर्णन गरेको छ। र अथर्ववेदमा ईश्वरीय शक्ति र चमत्कारको बारेमा प्रकाश पारिएको छ। त्यस्तै अर्को रहेको छ राईको पुरोहितलाई ङोपा भनिन्छ। त्यस्तै अरू जातिहरूको पुरोहित हेर्नुहुँदाखेरि तामाङ जातिकोलाई लामा भनिन्छ, सुनवार जातिको पुरोहितलाई नासो, जिरेल जातिको पुरोहितलाई नाक्सो, लिम्बू जातिको पुरोहितलाई फेदाङमा अथवा साम्बा, त्यस्तै गुरुङ जातिहरूको पुरोहितलाई घ्याब्रे भनिन्छ, त्यस्तै चेपाङको पाण्डे, थारूको भर्रा, ब्राह्मण क्षेत्रीको पण्डित, सुरेलको नाक्सो भइहाल्यो, त्यसपछि नेवारको चाहिँ गुभाजु भनिन्छ। यो सबै विभिन्न जातिहरूको पुरोहितहरूलाई के भनिन्छ भन्ने भयो। अब अर्को रहेको छ बृहस्पतिले बुद्धिमान भन्ने जनाउँदछ। त्यस्तै अर्को रहेको छ सरस्वती चाहिँ ज्ञानदाता भनेर सरस्वतीलाई चिनिन्छ, भक्त भनेर मीरा, त्यस्तै सुन्दर भनेर कामदेव, दानवीर करण, सत्यवादी हरिश्चन्द्र र पापी भनेर कंसलाई चिनिन्छ। त्यस्तै अर्को रहेको छ नेपालमा दासप्रथाको अन्त्यको घोषणा विक्रम सम्मत 1981 भयो भने छुवाछुत प्रथाको अन्त्य कानुनी रूपमा विक्रम सम्मत 2020 भएको थियो। कर्णाली अञ्चलको मुगु जिल्लामा समाजमा भएका कुटपिट, अंशभण्डा, लेनदेन जस्ता झैँझगडा स्थानीय भद्र भलादमीले मध्यस्थता गरेर मिलाउने र झगडा मिलेपछि झगडालु पक्षले मध्यस्थकर्तालाई भेडा काटेर भोज खुवाउने र घर फर्किँदाखेरि घोडामा चढाएर पठाउने प्रथालाई घोडा भेडा प्रथा भनिन्छ। त्यस्तै भगवान् गौतम बुद्धको मृत्यु पश्चात बुद्ध धर्मको बारेमा लेखिएको पहिलो ग्रन्थ मूल सर्वाष्टि विनय हो। त्यस्तै झुमरा नाच थारू समुदायमा प्रचलित नाच हो। गौरा माताको प्रसादको रूपमा भिजाएर तयार गरेको अन्नलाई विरुडा भनिन्छ। यो विरुडा चाहिँ केराउ, गुराँस, मकै, चना, तिल, सिमी, गहत, भटमास, मास, यिनीहरूमध्ये कुनै 5 अन्नहरू समावेश गरेर बनिन्छ यो बिरुडा।
त्यस्तै लोप उन्मुख जनजाति जनजातिहरू जुन नेपालमा छन् ती लोपोन्मुखहरूमध्येमा कुसुन्डा, बनकरिया, राउटे, सुरेल, हायु, राजी, किसान, लेप्चा, मेचे र कुसवाडिया पर्दछन्। त्यस्तै अति सीमान्तकृत समूहमा चाहिँ माझी, सियार, लोमी, थुदाम, धानुक, चेपाङ, सतार, झाँगड, थामी, बोटे, दनवार र बरामी जातजातिहरू पर्दछन्। त्यसै सीमान्तकृत समूह अन्तर्गत सुनवार, थारू, तामाङ, भुजेल, कुमाल, कोचे अथवा राजवंशी, गनगाई, धिमाल, भोटे, दराई, ताजपुरिया, पहरी, ताप्के गोला, डोल्पो, फ्री, मुगाली, लार्के, लोपा, दुरा र बालुङ यी जनजातिहरू सीमान्तकृत समूह अन्तर्गत पर्दछन्। त्यस्तै सुविधा वञ्चित समूह अन्तर्गत पर्ने जनजातिहरूमा गुरुङ, मगर, राई, लिम्बू, छैरोतन, ताङवे, तिन गाउँले, बाह्र गाउँले, मार्फाली, शेर्पा, याक्खा, छन्त्याल, जिरेल, ब्यासी र योल्मो पर्दछन्। र उन्नत समूहमा चाहिँ नेवार र थकाली पर्दछन्। अब अर्को इन्फर्मेसन आयो, हलन्त बहिष्कार आन्दोलन विक्रम सम्बत 1965 भएको थियो। त्यस्तै नेपालमा द्रविड भाषा परिवार अन्तर्गत पर्ने एकमात्र भाषा झाँगड हो भने अग्नेय भाषा परिवार अन्तर्गत पर्ने एकमात्र भाषा सतार अथवा सन्थ्याल हो। त्यस्तै नेपाली भाषामा लेखी नेपालमा छापिएको पहिलो नेपाली व्याकरण जय पृथ्वी बहादुर सिंहको प्राकृत व्याकरण हो त्यस्तै पशुपतिनाथको मन्दिर, चाँगुनारायण मन्दिर, भक्तपुरको दत्तात्रेय मन्दिर, न्यातपोल मन्दिर, पाटनको कुम्भेश्वर मन्दिर, तलेजु मन्दिर, कीर्तिपुरको बाघ भैरव मन्दिर, यी मन्दिरहरू सबै प्यागोडा शैलीमा निर्माण भएका मन्दिरहरू हुन् नेपालको साहित्यमा आधुनिक युगमा प्रवेश गराएको प्रथम नाटक बालकृष्ण समको मुटुको व्यथा हो भने प्रथम उपन्यास रुद्रराज पाण्डेको रूपमती हो। यसमा प्रथम किन भनेको भने यो आधुनिक युगमा चाहिँ उहाँहरूकै कृतिबाट सुरुवात भएकोले गर्दाखेरि उहाँलाई प्रथम नाटककार, यो आधुनिक युगको प्रथम नाटककार र प्रथम उपन्यासकार भनेर चिनिन्छ। त्यस्तै लिच्छवी कालमा बाजा बजाउने गोष्ठी जुन हुन्छ त्यो रहेको कुरा लेलेको अंशु वर्माको शिलालेखबाट पुष्टि हुन्छ। त्यस्तै विश्वको सांस्कृतिक सम्पदा संरक्षण गर्न बनेको महासन्धिमा नेपालले विक्रम सम्बत 2035 हस्ताक्षर गरेको थियो। त्यस्तै विश्व सम्पदा सूचीमा समावेश गरिएको नेपालका दुईवटा प्राकृतिक सम्पदाहरू सगरमाथा राष्ट्रिय निकुञ्ज र चितवन राष्ट्रिय निकुञ्ज हुन्। त्यस्तै गुराँसको काठमा सारङ्गी जस्तै चारवटा तार जोडेर बनाइएको हिमाली क्षेत्रको लोकप्रिय बाजालाई टुङ्ना भनिन्छ। र आजको अन्तिम इन्फर्मेसन रहेको छ, कलाकारिताको विकासमा नेपालको स्वर्णकाल भनेर मल्लकाललाई चिनिन्छ। हस्त, यसका साथै म भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। तपाईँहरू लाइक, सब्सक्राइब र कमेन्ट गर्दै गर्नुहोला। धन्यवाद।